एउटा यस्तो कथा पनि छ। राजा जनकले जिन्दगीभर सत्य खोजेका थिए। राजा जनकले जिन्दगीभर सत्य खोजेका थिए र यही खोजको क्रममा एक दिन आफ्ना दरबारमा भेला भएका पण्डितहरूलाई, वेदी, द्विवेदी, त्रिवेदी, चतुर्वेदीहरूलाई, जो वेदमा पारङ्गत थिए, उनीहरूलाई चुनौतीपूर्ण भाषामा भनेका थिए, हे विद्वानगण हो, तिमीहरूले मलाई बेला बेलामा शास्त्रको उदाहरण दिएर यो पनि भन्दै आइरहेका छौ कि ज्ञान पाउने, मुक्ति पाउने गाह्रो कुरा होइन। बुझ्यो कि सक्यो? ज्ञान, मुक्ति, मोक्ष धेरै टाढाको कुरा होइन। धेरै लामा लामा तपस्याको आवश्यकता पर्दैन। धेरै लामा लामा साधनाको आवश्यकता पर्दैन। मात्र बुझ्नुपर्छ। नबुझेर बन्धन, बुझे मुक्ति। यो कुरा हे पण्डितहरू हो, हे विद्वानहरू हो, तिमीहरूले बेला बेला भन्दै आइरहेका छौ। यो सुन्दा सुन्दा म बुढो भइसकेँ। अब मेरो धैर्यको बाँध टुटिसकेको छ। अब म ज्ञान जान्यो कि बुझ्यो कि एकै क्षणमा प्राप्त हुन्छ भन्ने कुरा अरू सुन्न चाहन्न। मलाई अब त्यो अवस्थामा लैजानु पर्यो। किनकि व्याख्या धेरै सुनि, सुन्दा सुन्दा दाढी लामा लामा भइसके, फुलिसक्यो, चौडी परिसक्यो अनुहार। तर भएन मुक्ति, भएन ज्ञान। त्यसकारण ज्ञान तुरन्तै पाइन्छ भन्ने कुरा, मुक्ति तुरन्तै हुन्छ भन्ने कुरा अब म धेरै बढी सुन्न चाहन्न। मलाई प्रमाणित गरिदेऊ, मलाई प्रमाणित गरिदेऊ। यदि प्रमाणित गर्न सकेनौ भने म त राजा हुँ, तिमीहरूलाई बन्दी बनाउँछु। नभन्दै राजाले त्यसपछि एक एक विद्वान बनाउँदाहरूलाई बन्दी बनाइदिए, एक एकलाई जेलमा पठाइदियो। किनकि ज्ञानका कुरा सुन्ने, मलाई मक्ख पारेर जाने, ज्ञानका कुरा सुनाउने, मलाई मक्ख पारेर जाने, सुनुन्जेल मक्ख पनि हुन्छु म। अनि त्यसपछि तातो नि भुत्लु, तातो नि छार। यो चालले त मेरो जिन्दगी सकिन लागिसक्यो। म सिद्धिन लागिसके, मेरो शरीर सिद्धिन लागिसक्यो। अतः म अब यही कुरा दोहोर्याउन चाहन्न। म यो अवस्थाबाट बाहिर आउन चाहन्छु। त्यसकारण प्रमाणित गरिदेऊ। यो प्रमाणित गरिदेऊ भन्ने उनको जुन च्यालेन्ज छ, त्यो च्यालेन्ज सबैले मिट गर्न सकेनन्। कसैले पनि मिट गर्न सकेन। त्यो च्यालेन्जलाई प्रमाणित गर्न सकेनन् र उनलाई सिकाउने धेरै पण्डितहरू, धेरै विद्वानहरू जेलमा कोचिन पुगे। कहानी गजबको छ। शास्त्रमा यो पनि भनिएको छ, शास्त्रमा यो पनि लेखिएको छ कि ज्ञान पाउनु भनेको, मुक्ति पाउनु भनेको, सत्यको बोध हुनु भनेको, सत्य उपलब्ध हुनु भनेको एउटा घोडा चढ्दा जति समय लाग्छ। घोडा चढ्दा एउटा खुट्टा पागडीमा राख्नु पर्यो घोडाको, र त्यसपछि अर्को खुट्टा अर्को पागडीमा।
जति घोडा चढ्नलाई समय लाग्छ मुक्त हुनलाई पनि समय त्यो भन्दा कम लाग्छ। क्यान यु इमेजिन इट? सत्य उपलब्ध हुनको लागि त्यो भन्दा कम समय लाग्छ। तर यो कुरा, यो कम समय लाग्छ भन्ने कुरा धेरै समय लगाएर सुनिसक्यो। त्यसकारण राजाले विद्वानहरूलाई बन्दी बनाइदिए। सौभाग्यवश जब राजाको अष्टावक्र मुनिसँग भेट भयो, अष्टावक्र मुनिसँग ठोकिन पुगे राजा, उनी एउटा संवादभित्र 20 वटा श्लोकको आधारमा व्याख्या गर्दा 20 वटा श्लोकमा मुक्त भइदिए। यो कस्तो कुरो हो भने मान्छे महान कुरा चाहन्छन्, त्यसमा शंका छैन। उनले जानेको महान कुरा, कसैले शिक्षालाई महान ठानेको भए ऊ शिक्षा चाहन्छ, कसैले ज्ञानलाई महान ठानेको भए ऊ ज्ञान चाहन्छ, कसैले मुक्तिलाई महान ठानेको भए ऊ मुक्ति चाहन्छ, कसैले ध्यानलाई महान ठानेको भए ऊ ध्यान चाहन्छ। तर समस्या कहाँनिर छ भने ऊ प्राप्त गर्न आतुर हुन्छ, प्राप्त गर्न बडो आतुर हुन्छ, तर त्यो प्राप्तिको लागि त्याग गर्न कति पनि आतुर हुँदैन। उसलाई त के लाग्छ त भन्नाले मैले जीवनमा धेरै कुरा प्राप्त गरेँ, त्यस्तै ज्ञान पनि, सत्य पनि, मुक्ति पनि यसमा थप्छु जस्तो लाग्छ। याद राख्नुस् यो कुरालाई, जब हामीले एउटा भाँडोमा, यहाँ मैले चिया पिरेको छु, यो चिया भरिएको भाँडोमा चिया भन्दा महत्त्वपूर्ण कुरा खोज्दैछु। मसँग एउटै ग्लास छ, अब मेरो खोज यो चिया भन्दा 100 गुना, 1000 गुना, करोडौं गुना महत्त्वपूर्ण कुरा म खोज्दैछु र मेरो भाँडो भरिएकै छ र महत्त्वपूर्ण कुरा जुन मैले खोजेको छु त्यो राम्रो कुरा हो खोज्नु। तर त्यो महत्त्वपूर्ण कुरा जो चिया भन्दा 1000औं गुना अमृत तुल्य कुरा मैले खोजेको छु, त्यो खोजलाई, त्यो प्राप्तिलाई राख्नको लागि मेरो जुन भाँडो छ अलरेडी त्यहाँ चिया भरिएको छ भने यो चिया नफालेसम्म, यो चियाप्रतिको मोह नत्यागेसम्म त्यो प्राप्त भएको कुरा राख्ने कहाँ? प्राप्त त हुन्छ किनकि त्यो गुमेकै कुरा होइन, त्यसकारण त्यो प्राप्त हुन्छ। तर यो चियाले त्यसलाई छेकिदिन्छ, यो चियाले यसलाई छेकिदिन्छ। त्यसैलाई अष्टावक्रले या जनकले वैराग भन्ने शब्दले सम्बोधन गरेका छन्। म अहिलेसम्म जे जति मसँग छ, धन, पद, प्रतिष्ठा, परिवार, संसार, यो सारा कुरा जे जति छ त्यो कुराप्रतिको मेरो मोह भङ्ग नभएसम्म वैराग उत्पत्ति हुँदैन। र वैराग भएन भने रिक्तता, यो कपको खालीपन भने जस्तै मेरो चित्तको रिक्तता हुँदैन। चित्त, घरमा कोही मान्छेले डेरा जमाएर बसेको छ, उनले डेरा नछोडेसम्म अरू मान्छेलाई मैले त्यहाँ डेरामा राख्न सकिँदैन। त्यस्तै खाली कप नभएसम्म अर्को चिज आएर त्यहाँ भरिँदैन, महत्त्वपूर्ण जतिसुकै होस्। त्यसकारण ज्ञान ठुलो कुरा होइन कि, ज्ञानको प्राप्ति पनि ठुलो कुरा होइन, मुक्तिको प्राप्ति पनि ठुलो कुरा होइन। ठुलो कुरा मैले रिक्त बनाउन सक्दिनँ क्या। मैले इमोसनल्ली यसलाई एक्सप्रेसन दिएँ। महाराज, ज्ञान भनेको धेरै ठुलो कुरा होइन, तिम्रो जन्मसिद्ध अधिकार हो।
तर समस्या के हो त भन्नाले तिमी रिक्त हुन चाहदैनौ क्या? Can you imagine it? समस्या के त भन्नाले हामीले पहिल्यै बुझेका कुराहरू, जानेका कुराहरू, भोगेका कुराहरू, त्यो कुरालाई हामी छोड्न मर्ने नि मान्दैनौ। That's the point. That's the point. म खाली हुन चाहन्न। म के चाहन्छु भन्नाले मेरो ग्लासको पहिल्यै परम्परागत रूपमा आएको या मैले सिकेको या मलाई कसैले सिकाइदिएको सारा कुरा छ, त्यो कुरा म छोड्न चाहन्न। र यो कुरा म छोड्न चाहन्न, तर मलाई सत्य चाहिसक्यो। मलाई ज्ञान चाहिसक्यो। अरे लोभी, ज्ञानलाई राख्ने कहाँ तैँले? राख्ने कहाँ? ज्ञान राख्नलाई रिक्तता चाहिन्छ, खालीपन चाहिन्छ। अनि ज्ञान राख्ने भाँडो नै खाली छैन भने मैले ज्ञान खोजेर फाइदा के भयो? म जिन्दगीभर खोज्छु, मेरो चारैतिर प्राप्ति नै प्राप्ति छ, तर मलाई महसुस हुँदैन मित्र। मलाई महसुस हुँदैन मित्र। किन महसुस हुँदैन त भन्नाले मैले आफूलाई रिक्त बनाइन्। त्यसकारण ज्ञान आउँछ, बबाई गरेर फर्कन्छ, किनकि ठाउँ नै छैन। ठाउँ त मैले छोडिन। जसरी सूर्य बिहानै सखारै सूर्योदय हुन्छ र तपाईको कोठालाई जाजल्यमान बनाउन चाहन्छ सूर्य। तर हामी झ्याल बन्द गरेर, ब्लिङ्करहरू हालेर, पर्दा बाक्ला हालेर सुतिरहेका छौँ र प्रार्थना गरिरहेका छौँ, हे सूर्यदेव मेरो कोठामा आइबक्स्योस्, मेरो कोठामा। अरे यार, सूर्य त घण्टौं भइसक्यो तपाईको कोठा बाहिर कुरेर बसेको, घाम त घण्टौं भइसक्यो तपाईको कोठामा कुरेर बसेको, तर तपाईको कोठा अहिले पनि अँध्यारो। किन? सूर्य प्राप्त नभएर हो? घाम प्राप्त नभएर हो? होइन, मैले झ्याल खोल्न बिर्सेँ क्या। अरे यार, झ्याल खोल्न बिर्स्यो भने सूर्य आउँछ, कुर्छ अनि सूर्य फर्केर जान्छ। त्यस्तै जिन्दगी भर मान्छेको जो सत्यका खोजी हुन्छन्, प्यासी हुन्छन्, सत्यले उनको दरवाजामा, उनको दैलोमा कुरेर बसेको हुन्छ, तर उनले थाहा नै हुँदैन, उनलाई बोधै हुँदैन त्यो कुरा। किनकि उनले पर्दा खोल्दैन, झ्याल खोल्दैन, तर भित्र बसेर प्रार्थना जरुर गरिरहेको हुन्छ, हे सूर्यदेव तमसोमा ज्योतिर्गमय, मलाई अँध्यारोबाट उज्यालोमा लैजाऊ। निकल्ने लैजाऊ। हे गुरुदेव मलाई अँध्यारोबाट उज्यालोमा लैजाऊ। यो गुरुदेवले लैजाने कुरा हो र? अद्भुत उदाहरण सुन्नुस्। यो जो नाक छ हाम्रो, हामी जीवित किन छौं त भन्नाले यहाँबाट हावा पसिरहेको छ क्या। हामी जीवित आजसम्म, हामी भनेको यो शरीर जीवित किन छ भने यो हावा पसेकोले मात्रै जीवित छ। धनको कारणले जीवित भएको होइन, पदको कारणले जीवित भएको होइन, शिक्षाको कारणले जीवित भएको होइन, खानाको कारणले जीवित भएको होइन, पानीको कारणले जीवित भएको होइन। अहिले जीवित भइरहेको कारण यति हो कि यो नाकको प्वालबाट श्वास छिरिरहेछ। बस 3 मिनेट घडी हेरेर श्वासलाई रोक्यो भने मान्छे, घडी हेर्ने मान्छे यो संसारबाट बिदा भइसकेको हुन्छ। ट्राई नगर्नुस्। 3 मिनेट फ्रीमा पाउने हावा यो नाकभित्र छिरेन भने यो अनमोल जिन्दगी भस्म हुन्छ। हावा, यो सबैलाई थाहा भएको कुरा कि हावालाई रोक्दाखेरि कति शास्ति हुँदो रहेछ। 3 मिनेट
अब यो हावा भनेको प्राण हो हाम्रो, त्यसकारण यसलाई प्राणवायु पनि भनिन्छ। यो छिर्यो जिन्दगी, यो छिरेन मृत्यु। यो छिर्यो त जिन्दगी, यो छिरेन त मौत। नपत्या मुर्दालाई हेर्नुस्, नाक त बाँकी छ तर हावा छिर्दैन क्या। यो मुर्दा, यो लास र मान्छेमा के फरक छ? नाक उसको लासको पनि हुन्छ, नाक हाम्रो पासमा पनि हुन्छ, लासमा पनि हुन्छ, हाम्रो पासमा पनि हुन्छ। अनि ऊ मुर्दा, हामी जिउँदो के त भन्नाले उसको नाकभित्र हावा छिर्दैन क्या, त्यति हो। त्यसकारण ऊ मुर्दा। हामी जीवित किन त भन्नाले हाम्रो नाकभित्र हावा छिर्छ। र हावा छिर्नुको अद्भुत दर्शन के हो त भने, एउटा हावा छिर्नको लागि, एउटा हावा छिर्नको लागि अर्को हावा छोड्नु पर्छ क्या। यदि हावालाई छोड्न सकेन, खाली तान्ने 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 मात्रै गरिरह्यो भने यो मान्छे 3 मिनेट भन्दा बढी जीवित रहन सक्दैन। Can you imagine it? त्यसकारण हामी जीवित हावा छिरेर त हो, तर त्यो हावा छिर्ने पूर्वाधार के हो त? हावा छोड्नु क्या, हावा निस्कनु हो क्या। यदि एउटा हावा त्याग भएन भने प्राण त्याग हुन्छ। एउटा हावा त्याग भएर मात्रै अर्को हावा, कार्बन डाइअक्साइड युक्त विषाक्त हावा जब त्यागिन्छ अनि अक्सिजन युक्त अमृत तुल्य हावा छिरिन्छ। Can you imagine it? कार्बन डाइ युक्त हावा त्यसलाई त्यागिन्छ अनि अक्सिजन युक्त अमृत तुल्य हावा छिर्छ। यही हो जीवन दर्शन, यही हो जीवन दर्शन। एउटा नत्यागिकन अर्को प्राप्त हुँदैन। कुछ खोकर पाना है, कुछ पाकर खोना है। जीवन का मतलब तो आना और जाना है। कुछ खोकर पाना है, कुछ पाकर खोना है। यही होइन र? यो कुरा बुझेनौं क्या हामीले? हामीले के बुझेनौं भन्नाले महान कुरा प्राप्ति यही हुन्छ। सत्य होस्, मुक्ति होस्, ज्ञान होस्, प्राणवायु होस्, तर त्यसको एउटा पूर्वाधार छ के मित्र? एउटा पूर्वाधार त्याग, त्याग, त्याग हो। यही अड्किन्छ मान्छे। सत्य समस्या होइन, तपाईले त्याग गर्न नसक्नु समस्या। मुक्ति समस्या होइन, त्याग गर्न नसक्नु समस्या। किनकि एउटा हावा नत्याग्नेहरू अहिले संसारबाट बिदा लिइसकेका छन्। हावा त्याग्न नसकेकाहरू संसारबाट बिदा लिइसकेका छन्। क्यान यु इमेजिन इट? त्यसकारण महान कुरा त्यो उपलब्धै छ। अनि त्यो उपलब्धिलाई प्राप्तिको रूपमा बुझ्नको लागि त्यागको आवश्यकता हुन्छ। अब अन्तिम कुरा त्यागमा आयो, किनकि सूर्य त आएर कुरेकै हो, उज्यालो त बाहिर अघिदेखि कुरेर बसेकै हो, तर म जराकजुरुक उठेर पर्दा खोल्न नसक्नु, यो मेरो गल्ती हो। त्यसकारण म जिन्दगीभर कुरेर पनि मेरो कोठाभित्र सूर्य छिर्दैन, किनकि मैले च्याल खोल्न सकिनँ। बस त्यागको दुईवटा धार, त्यागको दुईवटा धारलाई बुझ्नुस्। एउटा त्याग सिद्धार्थ गौतमले जस्तो, एउटा त्याग जनकले जस्तो। दुई किसिमका त्यागका दुई धार म बताउँदैछु हजुरहरूलाई। एउटा त्याग सिद्धार्थ गौतमको जस्तो, अर्को त्याग राजा जनकको जस्तो। यो दुई धारका त्याग हुन्। सिद्धार्थ गौतमको जस्तो त्याग भनेको उनले पत्नी त्यागे, उनले पुत्र त्यागे, उनले दरबार त्यागे,
उनले परिवार त्यागे, सबै त्यागेर उनी सरासर जंगल छिरे। आफूलाई रिक्त बनाए उनले यसरी, आफूलाई रिक्त बनाए उनले यसरी, आफूलाई खाली बनाए उनले यसरी, आफूलाई पात्र बनाए उनले यसरी। यो सिद्धार्थ गौतमको तरिका हो। तर सिद्धार्थ गौतमको तरिका धेरै तरिका मध्ये एउटा तरिका हो। अब अर्को तरिका जनकको तरिका। राजाको हकदार सिद्धार्थ गौतम पनि थिए र राजा जनक जनकै थिए, राजै थिए। उनको पनि दरबार, इनको पनि दरबार। इनले दरबार त्यागे, तर जनकले दरबार कहिल्यै त्यागेनन्। गजबको कुरा, एउटाले दरबार त्यागेर मुक्त भए, सत्यको उपलब्ध गरे, अर्कोले दरबार त्यागेनन् तर सत्यको उपलब्ध गरे। गजबको कुरा हेर्नुस्, दुवै राजा अथवा सोसरह, सिद्धार्थ गौतम त राजा हुन बाँकी थियो, सोसरह भनौँ, तर राजा जनक त राजै भइसकेका। दुवैले त्यागे, तर त्याग्ने बाटो फरक छ। एउटाले भौतिक रूपमै त्यागेर गए र आफूलाई रिक्त बनाए। राजा जनकले केही पनि भौतिक रूपमा त्याग्नु परेन, त्यागेनन्। राजा जनकले केही पनि भौतिक रूपमा त्यागेनन्, तर पनि उनी मुक्त भए। के त्यागे त उनले? उनले भौतिक संसार प्रतिको मोह त्यागे, भौतिक संसार प्रतिको एट्याचमेन्ट त्यागे। श्रीमती थियो या थिएन, छोरा थियो या थिएन, छोरी थियो या थिएन, यो सवाल होइन। त्यो भएको कुरा प्रतिको मेरो एट्याचमेन्ट भौतिक रूपमा उपस्थिति छ, तर मानसिक रूपमा डिस्कनेक्टेड। क्यान यु इमेजिन इट? नो अट्याचमेन्ट एनीमोर। यो त्यागको अर्को तरिका जो यो ज्ञान योग सुन्नेहरू, संसारमा बस्नेहरू, गृहस्थ आश्रममा बसेर पनि सत्यका प्यासीहरू, मुक्तिका कामीहरू, उनीहरूको लागि अद्भुत कुरा हो। किन उनीहरूको लागि यो अद्भुत कुरा त भने तपाईले सिनको पनि नत्यागे हुन्छ, सुनको त कुरै छोड। तपाईले सिनको नत्यागी पनि मुक्ति हासिल गर्न सक्नुहुन्छ, सुनको कुरा छोडौं। तर सिनकोदेखि सुनसम्म या परिवार घरबार सबैको बीचमा रहेर पनि त्यसप्रतिको साइकोलोजिकल अट्याचमेन्ट, साइकोलोजिकल मोह, त्यसलाई त्याग्न सक्यौं भने त्यो महात्याग हो। त्यो महात्याग भने मैले यद्यपि मैले भोगिरहेकै हुन्छु, म भोगको बीचमा हुन्छु, श्रीमती छ, श्रीमान छ, छोरा छ, छोरी छ, कमाई छ, परिवार छ, सबै छ, संसार छ, तर म त्यागी बन्न सक्छु। त्यो त्याग अझ महात्याग भन्दैछु। गजरी महात्याग सर। सन्त कबीरको एउटा वचन छ, संसार भनेको कालो कोठरी हो। संसार भनेको कालो कोठरी हो, काल कोठरी, अंगारै अंगार लागेको, एकदम यसमा चाहिँ कालिखै कालिख, अंगारै अंगार छ। अनि यहाँ जो मान्छे यो संसारबाट छिर्छ नि, यो कालिखबाट, यो कालै कालो लागेको त्यहाँबाट छिर्छ, अर्को पालबाट निस्कँदाखेरि ऊ पुरा शरीर कालै भएर निस्कन्छ, बर्बाद। संसार भनेको कालो कालिखै कालिख भएको काल कोठरी, यहाँबाट जो छिर्छ निस्कँदाखेरि त ऊ पुरा आफै कालो भएर निस्कन्छ। र अर्को थरीको मान्छे त्यसकारण संसारबाट कालिख लाग्ला भनेर, कालो होला भनेर संसारमै छिर्दैन ऊ। यहाँ त छिर्नु हुँदैन, पापै पाप लाग्छ। एउटा गतिलो काम गर्न सकिँदैन, न सत्य बोल्न सकिन्छ, न इमानदार भएर बाँच्न सकिन्छ, न ज्ञानलाई मुक्तिलाई अनुसरण गर्न सकिन्छ, केही पनि सकिँदैन यहाँ भनेर एक जमात मान्छे यो
काल कोठरीमा छिर्दै छिर्दैन, एउटा नछिर्ने अर्को छिर्ने, यी दुवै समस्या भन्छन् कबीर। किनकि संसारमा छिर्दै छिरेन भने संसारको बारेमा केही पनि थाहा नै हुँदैन, अनि छिरेर कालो भएर निस्क्यो भने थाहा पाएर केही अर्थै लाग्दैन। नछिर्नु पनि अज्ञानी, छिरेर कालै कालो लाग्यो भने त खत्तम। त्यसकारण कबीरले तेस्रो तरिका बताउनुहुन्छ, सन्त कबीरले। तरिका यस्तो हुनुपर्छ मित्र कि त्यहाँ छिरौँ यो काल कोठरीमा, तर कालो होइन, गोरोको गोरै भएर निस्कौँ, कुनै पनि दाग बिना निस्कौँ। यो हो वैराग भनेको। त्यसकारण त्याग र वैराग शब्दको अर्थै फरक छ। त्याग भनेको भौतिक रूपमा नै अनिवार्य रूपमा सबै कुरा त्यागेर जङ्गल पस्नु, त्यो भौतिक त्याग भयो। तर त्यो बेला पनि मानसिक रूपमा एट्याचमेन्ट बाँकी रह्यो भने तपाईँ जङ्गल पसे पनि कुरा त्यही हो, किनकि जङ्गलमा बस्दै मुक्त हुने हो भने फेरि बाँदर जम्मै मुक्त हुनु पर्यो। त्यसकारण मुख्य कुरा वैरागको कुरा छ। त्यहाँ छिर्नु संसारमा, तर दाग बिना बाहिर निस्कनु, बिना दाग। त्यो बिना दाग बाहिर निस्कनलाई त्यागको आवश्यकता पर्दैन, बोधको आवश्यकता पर्छ, होसको आवश्यकता। यदि म बोधपूर्वक बाँच्न सकेँ भने, यदि म होसपूर्वक बाँच्न सकेँ भने, यो जति पनि कुरा छ त्यो सबै कुराप्रति बोध हुँदा यो म होइन, यो म होइन, यो म होइन, यो म होइन भनेर जुन छुट्टिरहने छ नि, बस त्यसलाई बोध भनिन्छ। त्यसैले अन्तिम कुरा जनकको जस्तो, किनकि हामी अष्टावक्र गीतामा छौँ कि हामी संसारमा रहेर पनि, संसारको माझमा रहेर पनि, भिडभाडमा रहेर पनि एक्लो हुन सिकौँ, भिडभाडमा रहेर पनि म एकान्तको भोग गर्न सिकौँ। बस, अनि त्यसपछि त्यागे कि भोगे कि केही पनि फरक पर्दैन। न त्याग सान्दर्भिक हुन्छ न भोग सान्दर्भिक हुन्छ। त्यहाँ त म जन्मजातैले मुक्त हुँ, त्यो मुक्ति नै अवस्थामा रहन्छ। थ्याङ्क यू भेरी मच। जय होस्।